दार्जिलिङ नगरपालिकाद्वारा सुरु गरिएको अमृत परियोजना मार्फत नगरवासीलाई पिउने पानी वितरण गर्नको निम्ति खनन कार्य गरेर पाइप जडान गरेको सम्बन्धी घुमको सुसान समितिको सचिव साङ्गे डुक्पा साथै सभापति पूर्णबहादुर चामलिङले विभागलाई आभार प्रकट गरेका छन्। यसबाहेक समितिको सचिव साङ्गे डुक्पाले उक्त परियोजनाको पानी नगरवासीलाई मात्र नभई सडक मुनतिर पर्ने पञ्चायत क्षेत्रको मानिसहरूलाई पनि उक्त परियोजनाको पानी उपलब्ध गराउने विभागलाई विनम्र अनुरोध टक्राएका छन्। नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दार्जिलिङ दर्शकवृन्दलाई फेरि आज हामी सुशान्त समितिको म सेक्रेटरी र हाम्रो सुशान्त समितिको प्रेसिडेन्ट पूर्णबहादुर चामलिङ आज हामी पारवासी दर्शकवृन्दलाई के जनाउन चाहन्छौँ भने यो अहिले जुन चाहिँ अब म्युनिसिपालिटीबाट दार्जिलिङ म्युनिसिपालिटीबाट अमृत परियोजनाको पिउने पानीको लाइनहरू हालिने काम गरिँदैछ र यसर्थ आज हामीले आज मेरै घरको माथिपट्टि बाटो थियो सुके रोडमा यो लाइन हाल्ने काम गरिँदैछ। एकदमै राम्रो हो, सम्बन्धित विभागलाई हामी आभार प्रकट गर्दछौँ, धन्यवाद पनि दिँदछौँ। तर यहाँ एउटा हामी चाहिँ सुके रोडको सडकको मुनि हामी बसोबासो गर्ने हामी आम जनता हौँ र यहाँ सुशान्त समितिद्वारा हामी के निवेदन गर्न चाहन्छौँ भने सम्बन्धित विभागलाई म्युनिसिपालिटीका जो पानीको देखरेख गर्ने विभागीय अधिकारी वर्गहरू हुनुहुन्छ तपाईँहरू र यो पञ्चायत क्षेत्र जो नजिक पर्छ बाटोको छेउ अलिक तलतिर पनि हाम्रै इलाकामा पनि त्यो लाइनहरू चाहिँ अब त्यसले पनि टच गरिसकेको छ। यसर्थ यो जुन चाहिँ अमृत परियोजना छ पिउने पानी चाहिँ पञ्चायती जो पञ्चायतमा बस्छ आम जनताहरू उनीहरूलाई पनि तपाईँले एउटा कुनै पनि पानीको पिउने पानीको व्यवस्था गरिदिनुहोस् भनी हामी यहाँबाट सुशान्त समितिद्वारा निवेदन गरिरहेका छौँ। किनभने पानी भन्ने कुरो सबैलाई चाहिन्छ र हाम्रो रोड लेभल रोडमा जो अवस्थित घरहरू छन् सुबै रोड पहिला त्यो नगरपालिकामा थियो र त्यो नजिक इलाकामा आज हामीले त्यो एउटा भिडियो पनि गरेका छौँ र उहाँहरूसँग पनि जति पनि जो कर्मचारी छ उनीहरूसँग हामीले बात गरिसकेका छौँ। त्यसले गर्दा चाहिँ यो सुविस्ता चाहिँ अमृत परियोजनाको सुविस्ता चाहिँ पञ्चायतमा बस्ने साधारण आम जनताले पनि पाएको हुनुपर्छ भन्ने हामी सुशान्त समितिद्वारा निवेदन पनि गर्दछौँ। यस्तै प्रकारले हाम्रो आज हामी घुम जर्मौलाका पिपल्स फोरमको म प्रेसिडेन्ट यहाँ पनि हाम्रो एक्जिक्युटिभ पनि हुनुहुन्छ। जति पनि दार्जिलिङका जति पनि नगरपालिकामा अहिले अमृत परियोजनाको लाइनहरू लगिरहेको छ यो एकदमै सराहनीय काम हो। तर दार्जिलिङ क्षेत्रमा कति पञ्चायत क्षेत्र पनि छन् त्यसमा पनि त्यो पानीको यहाँका वासीहरूले पनि पिउने पानी चाहिँ पाओस् भन्ने हामी यहाँ घुमजोरबुङ पिपुल्स फोरमबाट पनि हामी निवेदन गर्दछौँ। किनभने अहिलेसम्म 2004-05 सन्त समितिद्वारा निवेदन पनि गर्दछौँ। यस्तै प्रकारले हाम्रो आज हामी घुमजोरबुङका पिपल्स फोरमको म प्रेसिडेन्ट यहाँ पनि हाम्रो एक्जिक्युटिभ पनि हुनुहुन्छ। जति पनि दार्जिलिङका जति पनि नगरपालिकामा अहिले अमृत परियोजनाको लाइनहरू लगिरहेको छ यो एकदमै सराहनीय काम हो। तर दार्जिलिङ क्षेत्रमा कति पञ्चायत क्षेत्र पनि छन् त्यसमा पनि त्यो पानीको यहाँका वासीहरूले पनि पिउने पानी चाहिँ पाओस् भन्ने हामी यहाँ घुमजोरबुङ पिपल्स फोरमबाट पनि हामी निवेदन गर्दछौँ। किनभने अहिलेसम्म 2004-05 पञ्चायती इलाकाको एकदम डमाडोल छ। पञ्चायतमा न इलेक्सन भएको छ न त्यहाँ जनप्रतिनिधि छ, पञ्चायतले हुनुसम्मको पाउनुपर्ने केही सुविस्ता पाएको छैन। एउटै सुविस्ता मात्र छ त्यो हो 100 काम र आज यसरी हाम्रो छेउमा नगरपालिकाद्वारा अमृत परियोजनाको लाइन आइरहेको छ। हामीलाई पनि उत्सुकता भयौँ कि हाम्रो जनताले पनि पञ्चायती इलाकामा बस्ने जनताले पनि यो अमृत परियोजनाको चाहिँ लाइन हाल्ने चाहिँ सुविस्ता तपाईँहरूले मिलाइदिनुहोस् भनी यहाँबाट हामी यसले सम्बन्धित विभाग म्युनिसिपालिटीका जति पनि विभागीय अधिकारी परिवारलाई हामी सुशान्त समिति अनि होम जोर्डको पिपल्स फोरमद्वारा पनि निवेदन गरिरहेको छौँ। यसर्थ आज यसरी नाली पाइप खन्ने काम गर्दैछ, बाटो सडक खनेर ठुल्ठुलो पाइप हाल्दैछ। हामीले त्यहाँका कर्मचारीलाई सोध्यौँ अब यो कहिले पुर्ने हो, यसलाई पुर्ने काम त गर्नु पऱ्यो, पछि फेरि बर्खा आउँछ, बर्खाको पानी बगेर तल खोल्छ यो गाउँहरू बगेर जाइदिएला झोडातिर,
त्यसले गर्दा यो जति पनि पाइपहरू हालिसकेपछि उहाँहरूकोबाट हामी सुन्नमा आयौँ कि यो सबै पिडब्ल्युडीले नै गर्ने अरे, यसमा पनि सम्बन्धित विभागहरूले पनि यसमा चाहिँ एकदमै कडा नजर राखेर यसको कारवाही गरिदिनुहोस् भन्ने यहाँबाट हामी समितिद्वारा निवेदन गर्दै आजलाई हामीले यो जति अमृत परियोजनामा जति पनि अहिले खटिरहनु भएको छ उनीहरूको सम्बन्धित विभाग कर्मचारी इन्जिनियरिङ डिपार्टमेन्टलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै यो जुन चाहिँ पानीको परियोजना छ पञ्चायती इलाका जुन चाहिँ बाटोको छेउछाउतिर नजिक नजिक पर्नेहरूलाई पनि यो पानीको व्यवस्था चाहिँ भइदियोस् भन्ने हामी एउटा निवेदन गर्दै हामीले के गर्नुपर्ने, हामीले के कागजपत्र बुझाउनुपर्ने त्यस विषयमा हामी पनि केही विषयमा हामी सम्बन्धित विभागमा गएर हामी बुझ्नेछौँ भन्ने भन्दै आजलाई यो हाम्रो यो प्रेस पनि हामी यतिमै समाप्त गर्दै सबैजनाले होसियारी बसौँ, मास्क लगाउँ, ओमिक्रोन पनि बढिरहेको छ, त्यसले गर्दा हामी समितिद्वारा पनि निवेदन गर्दै यो हाम्रो सानो सुझाव यो सानो गुनासो तपाईँहरूले सम्बन्धित विभागले सुनिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राख्दै आजलाई यो हाम्रो प्रेस पनि यतिमै समाप्त गरिरहेको छौँ। धन्यवाद।